अब राजा परीक्षितलाई सुखदेव स्वामीले बताउनुभयो जब उपरान्त सबै प्रकारको नीतिगत कार्यको तयारी भयो, भगवान प्रभुले बडो रमाइलो यात्रा सम्पन्न गराइबक्स्यो, अनि त्यसपछिबाट दक्ष प्रजापतिको यज्ञशालामा साम्ब सदाशिवजीको अपमान कसरी भयो यसबारे चाहिँ बुझ्नु जरुरत छ। अहिले भर्खरै यहाँहरू स्वस्थानी व्रतकथा सम्बन्धीमा त्यो कथा सुनिरहनु भएको छ कन्द प्रणाम अन्तर्गत। तर एक दिन प्रयागराजमा धेरै ऋषि महर्षि राजर्षिहरूको सङ्गम थियो, भगवान साम्ब सदाशिवजी पछि पुगिबक्स्यो, माने पहिले पुगिबक्स्यो, दक्ष प्रजापति पछि पुग्नुभयो। आफूभन्दा ठुलो व्यक्ति आउन साथ जब सबैले आसनबाट जराजुरुको उठ्नुपर्ने अनुशासनको मर्यादा हो, सारा जनहरू जराजुरुको उठे, तर दक्ष प्रजापति आउँदाखेरि साम्ब सदाशिवजी ससुरो हो तापनि उठ्नु भएन। त्यसको छोरी पो मन परे ब्याग्रिया त के त्यसलाई यसलाई मान्छे सामान्य ढोकिदिने त के कर छ त नि, मलाई चुप्प लाग्नुभयो, उठ्नु भएन। अनि ससुरो चाहिँ जुरुक्क उठेर जवाब दिन थाल्यो, तँलाई बेको बाँदरको जस्तो स्वभाव भएको, बाघ बालुवा हात्ती जस्तो, जब यस सिसिमबाट सारा सम्पूर्ण घन त्यो मरेका जीव जन्तुहरूको छाला बेरेको, सर्पको मण्डमाला लगाएको, मरेको मानिसको टाउको बेरेर हिँड्न सक्ने मसान बासी, आज तैँले तँलाई मलाई ठुलो अपमान गरी ढोक दिनेस भन्न थाल्यो। साम्ब सदाशिवजी जुरुक्क उठेर आज्ञा गर्नुभयो, बढी बरबर नगरे पशु भएर आज्ञा गरिबक्स्यो। मलाई किन पशु भन्यौ भनेर बारम्बार विरोध मच्चायो महाराज, यसरी पशु भन्यौ भनेर विरोध मच्चाएको कारणले, अनि त्यसदेखि पछाडिबाट भृगु ऋषि भन्नुहुन्छ, आज मेरो भक्तलाई तिमीले पशु भनेको कारणले आजबाट तिम्रो भक्त तत्व ज्ञानबाट बहिर्मुख हुन् भन्ने श्राप दिए। अनि शिवजीले तिमीलाई त मैले केही भनेको थिइनँ भृगु, आज तिमीले मेरो अपमान गरेको हुनाले आजबाट तिम्रो नि सबै प्रकारको जब मन्त्र अशुद्ध होस्, बाहुनको वचन अशुद्ध होस्, बाहुनी गतिलाई नहुन् भन्ने श्राप पऱ्यो, बाहुनी गतिलाई हुँदैन भनेर सुन्नु पऱ्यो। अरू जात गतिले छु भनेर फुर्किएका होइन फेरि, यसै कारणले बाहुनी गतिलाई नहुनु भने भनेर सुन्यो बाहुनी हो भने आखिरमा ब्राह्मणी गतिलाई नहुन् भन्ने श्राप पऱ्यो। भृगु नाम गरिएको ऋषिले दारी जुङ्गा उखाल्ने प्रभुले प्रतिज्ञा गर्नुभयो, भगले हाँसे तिनका आँखा फोकाल्ने, पुसाले हाँसे तिनका दाँत फोकाल्ने, यस्तो प्रभुले निधो गर्नुभयो। र आज भगवान प्रभु साम्ब सदाशिवजी नभएको ठुलो महायज्ञ गर्छु भनेर दक्ष प्रजापतिले हरिद्वारको कनखल भन्ने एउटा पवित्र पावन क्षेत्रमा अश्वमेध नामको महान यज्ञको आयोजना गरे, जसमा शिवजीको भाग बाहेक अरू सम्पूर्णै देवताको भाग राखेर सम्मान गरियो। जलारी नराखेको त्रिखुट्टी नराखेको साम्ब सदाशिवजीको अपमान हुन्छ महाराज, जहाँ जलधारा हुँदैन त्यहाँ शिवजीको अपमान भयो, जहाँ बिलपत्र चढाइँदैन त्यहाँ शिवजीको अपमान भयो, जहाँ नरिवलको जटारा हुँदैन त्यहाँ शिवजीको अपमान भयो। त्यसै कारणले यी तिनटै कुरा नराखेर शिवजीको अपमान गरेको थाहा पाएर जब भगवान साम्ब सदाशिवजीलाई किन नबोलाइएको रहेछ भनेर अहिले नारद ऋषिले सारा पहिचान गर्दाखेरि भगवान शङ्कर बोले, बाबा हजुरको ससुरालीमा यज्ञ हुने, सबै देवतालाई बोलाउने, तर हजुरको सम्मान किन नहुने, भाग किन नभएको भन्दाखेरिमा, हे नारद ऋषि किन बोलाउँथ्यो त्यो नबोलास् न, मसँग परेको चटारो पहिल्यै परेको नि, त्यसै कारणले मलाई नबोलाएको होला भनेर आज्ञा गरिबक्स्यो। त्यसो होइन भगवान, सारा सम्पूर्ण कर्ण भन्दा सती देवी भन्नुहुन्छ, मेरो स्वामी आज्ञा पाम त माम देव, म आज्ञा पाऊ पाए जाने थिएँ भन्न थाल्नु, ए नजाऊ, मानहानी गरे ठाउँमा सबै कुरा सहन सकिन्छ, मानहानी सहन सकिँदैन, प्यारी नजाऊ भन्नुभएको थियो भगवान साम्ब सदाशिवजीले, म आज्ञा पाए जाने थिएँ प्रभु, खान जाने होइन, लाउन जाने होइन, कोप्र विवचनका बाण हानेर तुरन्तै आउने त्यो बाबु भन्नेलाई भन्न थाल्नुभयो। र यो श्रीमती माइत जाने बेलामा लज्जात भन्ने भए जानेनन्, अब म के भन्ने त नि, भनेपछि हस्त है पर्सि आउँछु भनेपछि जसका नि बाटो लागिहाल्छ, कहीँ सती सवारी हुनुभयो, एकै मण्डपमा जानु, एकै मण्डपको दर्शन गर्नु, पिताजीका प्रतिमा शिवजीको भाग र आसनको प्रतिबन्धता किन नभएको भनेर भन्दाखेरिमा, ए छोरी तिमी आइछौ जाति भयो, मसानवासी प्रेत पनि आएको छ कि भन्ने डर लागेको छ, तिमी एक्लै आइछौ, त्यसको घरमा नजाऊ, म तिमीलाई पाल्छु, यहीँ पाल मलाई बस, तर तिम्रो पति त महान मूर्ख स्वाट भन्न थाल्यो। यस्तो पिताजीका वचन सुनेर पिताश्री देवादिदेव महादेवको किन अपमान भन्दाखेरि, हेर पिता लक्ष्मी नारायण नै सर्वोपरि हुन्, तिम्रो पति केही होइन, त्यो त मसानवासी प्रेत आत्मा हो भन्न थाल्यो भगवान जगतका मालिक श्री महादेवलाई।
अनि साम्बसदा शिवजीकी पत्नी सती देवीले सोही कुराको वृत्तान्त गएर आफ्नो पतिसँग कसरी कहनु, त्यस्ताको छोरी भन्ने आज्ञा होला, अब बरु मरिदिन्छु भनेर दक्षिणपट्टिको अग्नीलाई बोलाएर आफ्नो प्राणवायु सुपा गर्नुभयो। शिवजीको डरले जलाउन सकेन। तर सती देवीको मृत्युको समाचार सुनिबक्सेको भगवान साम्बसदा शिवजीले आफ्नो जटा पछारेर त्यसै ठाउँबाट वीरभद्र भन्ने महाएकादश रुद्र तयारी गर्नुभएको छ, महाकाली यहाँ तयारी भएको प्रमाण छैन भागवतमा। अनि साम्बसदा शिवजीको आज्ञाले वीरभद्र आदि गणहरू सवारी हुनु, यज्ञ मण्डप ध्वस्त बनाउनु, प्रोक्षणी पात्र टिपेर फाल्नु, सुरा भाँचिदिनु, ब्राह्मणका टोपी उखेल्नु, ब्राह्मण भृगु गद्दारी उखेल्नु, भगवान् ब्रह्मादि गरेका सारा देवताहरू भागा भाग भएर भाग्नु, देवदक्ष प्रजापतिको शिर काट्नु, एक एक कण्ड कुण्डमा लगेर डडेलो लगाइदिनु, भागाको दाँत भाँचिदिनु, पुसाको दाँत, भागको आँखा फुकाल्नु, अहिले भृगु ऋषिको दारी जब म सारा सम्पूर्ण कलम तोडिदिनु, महाराज उखेलिदिनु, सारा सम्पूर्ण प्रकारको ब्राह्मणहरू भागा भाग भएर साम्बसदा शिवजीको प्रार्थना गर्न लागे। लौ त मेरो महाराज परीक्षित, सती देवीको र शिवजीको जब यस किसिमबाट सम्मानमा दक्ष प्रजापतिको यज्ञशालामा सतीको ज्यान जानुको मूल कारण के हो भन्ने सम्बन्धमा यसमा केही रहस्यहरू छन्, त्यो रहस्य उद्घाटन गर्छु, सुन्नुहोस्। एक नम्बरमा के भयो भने, त्यस्तो अपराधी बाबुसँग के सम्बन्ध राख्ने, मर्नु नै बेस, त्यो निश्चय गर्नुभयो। अर्को विषयमा ती 7,50,00,000 पीठ उत्पादन गर्नुपर्ने, अर्कोमा 7,50,00,000 शिवलिङ्ग तयारी गर्नुपर्ने, अर्को विषयमा थियो दण्डकारण्यमा शिव र सती सवारी भएको, उताबाट राम र लक्ष्मण हृदय आउनुभएको, किन रुवा त प्रभु, तिनीहरू भन्नुभयो सती देवीले यिनको पत्नी अर्काले लगिदियो रावणले, त्यसो भएर राम रोएका हुन्, राम त मेरा गुरु हुन्, उनको गुरु म हुँ भन्नुभयो। हजुरको गुरु पनि त्यसरी रुनुपर्ने, आफ्नो पत्नी अन्तसँग गई भन्दैमा, कस्तो देवता हो त नि भन्नुभएको थियो सतीले, यो कारणले रोएको हो, धन्दा नमान भन्नुभयो। तर शिवजीले थाहा नपाउने तरिकाले सती देवीले गएर सीताको रूप लिएर रामको अगाडि उभिनुभएछ, हा प्राणप्रिय सीता भन्नुभएको थियो रामले, म यहीँ छु प्रभु भन्दै जानुभयो। ए जगत जननी माताश्री, तपाईँ त मेरो आमा पो हुनुहुन्छ, आमाले पनि छोरालाई झुक्याउनुहुन्छ, आमा हजुर मेरो माताश्री शिवकी सती हुनुहुन्छ नि हजुर त, भनेर रामले विन्ती गर्दा अनि छक पर्नुभयो सती देवी, र फरक्क फर्केर चिन्दा रहेछन्, जान्दा रहेछन्, यी शाश्वत व्यक्ति नै रहेछन् भन्ने बुझेर फर्कनु भएको थियो। तर त्यही मौकामा भगवान श्री साम्बसदा शिवजी, जगतको मालिक, आफ्नी पत्नीलाई नमस्कार गुरु माता भनिदिनु भयो, आफ्नी पत्नीलाई प्रभु मलाई किन हजुरले यसरी नमस्कार गर्नुभयो भन्दा, आजबाट तिमी ता बनेकी छौ, त्यसै कारणबाट तिमीसँग मेरो कुनै भावना छैन, किनकि मलाई छोडेर मलाई वृद्ध देखेर रामलाई केटो देखेर त त्यहाँ गएकी, उनले नबुझेर फर्केर आएकी, तँलाई फर्कौटी कहीँ नभएकी, अब फेरि तँलाई म बुझ्नु, चल जा, आजबाट तिम्रो मेरो खानु बस्नु सुत्नु बस्नु रहनु हुन सक्दैन, चल भनेको हुनाले भगवान् म कहाँ झमनेर रोइराखेकी थिइन्, तर पतिदेवलाई विरोधाभास गर्ने पिताजीको न्यूमा आफ्नो प्राणाहुति दिनुभयो, र त्यही न्यूले साम्बसदा शिवजीको पत्नी सतीको प्राणान्त हुन गएको। राजा परीक्षित भनिकन महाराज परीक्षितलाई अहिले साम्बसदा शिवजीको बडो गम्भीर वाणीमा सबले विन्ती गरे, भगवान् क्रोध शान्त गरी बक्सनु पर्यो, मेरो दयाको सागर जसरी हुनुहुन्छ यो यज्ञ पूर्ण गराइदिनु पर्यो, मेरो पतिको जिवाइदिनु पर्यो भनेर सतीदेवी कि आमा रुन लाग्नुभयो। तेरो पति त मर्यो, मेरो पत्नी पनि त मरे, लौन बचाइदेऊ भन्न लाग्नुभयो भगवान् शिवजी। म त सक्दिनँ भगवान् भनेर विन्ती गर्नुहुन्छ सती कि माता। दक्षिण प्रजापतिकी पत्नीले दुरु दुरु हुँदै भगवान् शिवजीका चरणमा विन्ती गर्नुभयो, भगवान् हे शशिशेखर, हे चन्द्रमौली, हे आशुतोष, चाँडै रिसाउने, चाँडै खुसी हुने, सबको दयाको सागर, सबलाई प्रेम गर्ने मेरो परमात्मा, क्षमा राखी बक्सुम्म माथि रक्षा गर्नुहोस् मेरो भगवान्, हजुरलाई मेरो कोटि प्रणाम छ भनेर बारम्बार विन्ती गर्नुहुन्छ सासुले। सबै देवताहरूबाट खुसी राजीका साथमा भगवान्को भजन गरे, कीर्तन गरे, प्रार्थना गरे, लौ त मेरो नारायण हरे भन्ने विन्ती गर्नुहुन्छ। उनै शिवजीको, उनै शिवजीको कमरुमा डम्मरु चन्द्रमा कोटेको, हरे उनै शिवजीको, उनै शिवजीको कमरुमा डम्मरु चन्द्रमा कोटेको, उनै शिवजीको, उनै शिवजीको कमरुमा डम्मरु चन्द्रमा कोटेको, हे
को नसीबाजी को कमारू माडा मारू चंद्रमा को तेरा नसीबाजी को नसीबाजी को कमारू माडा मारू चंद्रमा को नसीबाजी को कमारू माडा मारू चंद्रमा को नसीबाजी को नसीबाजी को कमारू माडा मारू चंद्रमा को हरे कमारू माडा मारू चंद्रमा को कमारू माडा मारू चंद्रमा को शिवजी को आफू नङ्गा श्रीमा गङ्गा चन्द्रमा कोटेको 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 उनै शिवजी को उनै शिवजी को आफू नङ्गा श्रीमा गङ्गा चन्द्रमा कोटेको शिवजी को उनै शिवजी को आफू नङ्गा श्रीमा गङ्गा चन्द्रमा कोटेको आफू नङ्गा श्रीमा गङ्गा चन्द्रमा कोटेको आफू नङ्गा श्रीमा गङ्गा चन्द्रमा कोटेको महाराज परीक्षितलाई सुखदेव स्वामीले बताउनुभयो अनि त्यस्तै पछाडिबाट लौ त सौनकाद ऋषि प्रणाली भनेर महाराज परीक्षितलाई यी श्रीमद् भागवतको महत्त्वको बारेमा सारा प्रकाश पारी बक्स्यो र यथार्थ प्रकरणमा ध्यान मनन कीर्तनको उपाख्यान प्रमाण गरी बक्स्यो लौ त राजन परीक्षित भनिकन राजा परीक्षितलाई सुखदेवले बडो गम्भीर वाणीमा आफ्नो भाव कथाको प्रकरण प्रमाण गरिसकी बक्स्यो भनिकन राजा परीक्षितको प्रतिमा सुखदेव स्वामी बडो प्रेम साथ कथाको प्रवचन दिलाउँदै हुनुहुन्छ र आखिरमा साम्ब सदाशिवजीको सारा देवताले विन्ती गरे हे भगवान् हे शशिशेखर हे चन्द्रमौली हे परमात्मा हे हरि हामीदेखि प्रसन्न हुनुहोस् भनेर हे हर हे शशिशेखर भनेकन साम्ब सदाशिवजीको विन्ती गर्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा हे सत्यबाट